यस्तो दृश्यको खुलासा र न्यास्रो अनुहारको बयान जसमा जिन्दगीको व्यापार र बिक्रीहरू हामी र हाम्रो समाजमा खुलेआम हुन्छ अनि हामी यी सब घटना र दृश्यको पात्रहरू हौँ जहाँ लाचार र लाचारित्वका तस्बिरहरू खिच्ने आफ्नैहरू हुन्छ बेवस र निमुखाहरूको घाँटी रेट्ने त्यही मान्छे जाति नै हुन्छ यस्तै सम्बोधित कुराहरूलाई तपाईँहरू समक्ष यस कविता मार्फत साझा गरिरहेको छु प्रस्तुत छ बन्दुक इतिहासका पाण्डहरूमा आन्दोलनका ध्वस्त पीडाले सल्किएको गवाई उस्तै छन् हजारौँ निर्दोष ज्यानमाल रगतका खोलाभित्र पौडिएका छाती चिरिने चिच्चाएर गुहार मनले सम्झन नसक्ने आँखाले हेर्न नसक्ने झझल्कन उस्तै छन् शान्ति भुलेका मन मुर्दाहरूको देश पत्थरको भाउ हिंसा र नफरतको खाल्टो खुकुरी र बन्दुकको पसलभरि युद्धको विकुल खटखटिरहेको फेरि अर्को ज्यान घट्ने सन्देश हुन्छ विश्वयुद्ध छिडेको समकालीन रात आज पनि यो मनले कल्पनासम्म गर्न मान्दैन बन्दुकभरिको गोलीमा नाम मेटेर कलम समात्ने हातहरू भेटिँदैन यो शान्ति भुलेको मुर्दाहरूको देशमा त्यो घर त्यो चाहना डढेको भूमि बन्दुक र गोली बारुदले जान्दैन त्यो आँसु त्यो प्रेम भत्किएको हृदय बन्दुक र गोली बारुदले सोध्दैन कति मारिए कति मर्छन् यो मात्र थाहा हुन्छ यो मुटु नभएको बन्दुकलाई यो ज्यान घुट्ने बन्दुकलाई भोको नागुरु आवाज चलेको त्यो खोजिरहने आवाज बन्दुक र बारुदहरूमा जिउँदै सल्किएको शरीर कसको होला सुन्नेसम्म छैन फुर्सद यो निर्दय घाती बन्दुकलाई तँलाई बोल्ने यत्रो ठुलो बोली कसले दियो भन्त तँलाई यो ज्यान खोज्ने ढुङ्गाको मुटु कसले दियो भन्त आखिर त परिस्फलाम के थाहा होस् र पनि मुटुभित्रको कड्किने चोट र व्यथा त जस्तो नौटङ्की बासलाई पुगेन तँलाई विश्वयुद्धले नि पुगेन तँलाई छरछिमेकले नि हन के चाहिन्छ यस्तो तँलाई खाली जानेको छस् तैँले क्रान्ति छाप्न पुगेन तँलाई कैयौँ सङ्ग्रामले पुगेन तँलाई रगत र बलिदानले त्यसपछि नि के खोज्दैछस् त आत्मबिनाको फलाम नै न त परिस के बुझ्छस् पनि जिन्दगीको जरुरत तैँले तेरो गल्तीहरूको सजाय त बाहेक अरूलाई के थाहा तेरो दुश्मनलाई के थाहा त्यो सिमानामा मृत्यु पर्खिरहेको सिपाहीलाई के थाहा त आखिर त्यो स्वार्थी भुकमारीहरूको खल्ती भर्ने हतियार नै त परिस ए मुटु नभएको फलामको बन्दुक त्यो बुढो आँखामा चिन्ता र शोक आमा बाबालाई सोध सन्तानको यादमा बितेको पल कस्तो हुन्छ त्यो भाइ र बहिनीलाई सोध एउटै थालीमा पस्किएर राखेको त्यो भोजन चिसिँदा कस्तो हुन्छ कलकलाउने आयुमा त्यो भित्ताको तस्बिर माथि फुलमाला लगाउँदा कस्तो हुन्छ त्यो परिवारलाई सोध त्यो आमा बाबालाई सोध त्यो विधवा नारीलाई एकचोटि सोध कि सिउँदो पुछिँदा कस्तो हुन्छ त स्वार्थमा निलाम हुने वस्तु नै त परिस घर भुलेको बथुवा कुकुर जस्तो त मुटु नभएको कठपुतली वस्तु नै त परिस तेरो आदतले तमासा दङ्ग गर्ने भो त त चल्न सक्दैनस् तर कसले दियो नाम र दाम तँलाई मुटु नभएको गमण्डी जातले जसले जिन्दगीको मूल्य तराजुमा जोक्न कतराउँछ अनि त्यो हृदयमा स्नेह र प्रेम जोड्न र साट्न थरथराउँछ के थाहा त जस्तो मुटु नभएको फलामी बन्दुकलाई समाज र देश लुटेर खानेलाई तैँले त हजार सिमाना कोरेर लाइन अफ कन्ट्रोल बनाइदिस् जहाँबाट हरेक दिन एउटा काठको बाकासमा मृत्यु शरीर फर्किन्छ
त्यत्रो ठुलो इनामको कामले गरे जस्तो त त कस्तो अपराधी छस् काकको बालाका नानीको बाबा भने शब्द खोसिस भर्खरै डोलीमा चढेर भित्रिएको बिहुरीलाई रोजिस के थाहा त जस्तो आतंकधारीलाई के थाहा त जस्तो फलामी बन्दुकलाई के थाहा त जस्तो मुटु नभएको बन्दुकलाई के थाहा त जस्तो मुटु नभएको बन्दुकलाई र यही सकिएको बोध गराउँदै हजुरहरू समक्ष धन्यवाद बिसाउन चाहन्छु धन्यवाद।